नमस्कार दर्शक श्रोताहरू। आज म तपाईहरुको सामु एकजना व्यक्तित्व लिएर आएको छु। उहाँको व्यक्तित्वको बारेमा प्रकाश पार्दाखेरि यो बीचको अवधिमा उहाँ एउटा नेपाल सरकारको कर्मचारी हुनुहुन्छ। तर उहाँको विगतले हेर्यो भने देशमा गणतन्त्र ल्याउनको लागि उहाँले ठुलो युद्ध लडेर पनि आउनु भएको थियो। भनेपछि त्यो बेलाको युद्धको बेलामा उहाँ चाहिँ एउटा जनयुद्धको सिपाहीको रूपमा पनि काम गर्नुभएको थियो र अहिले चाहिँ विभिन्न कुराहरू आइराख्छ। पूर्व लडाकुहरूलाई हेरिएन राज्यले अथवा चाहिँ नेतृत्वले हेरिएन भन्ने कुराहरू पनि सँगसँगै जोडिएर आएको देखिन्छ र विभिन्न आन्दोलन जुलुस पनि गरेको देखिन्छ। तर उहाँ एउटा पूर्व छापामार हुँदाहुँदै पनि युद्ध लड्नुभयो। त्यो बेलामा त्यहाँ पनि एउटा उदाहरणीय काम गर्नुभयो। अहिले पनि फेरि उहाँले आफ्नो लाइफलाई त्यही नेपाल सरकारकै एउटा कर्मचारी भएर फेरि देशकै लागि चाहिँ योगदान गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ उमेश बुढामगर। उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार। नमस्कार सर, धन्यवाद। प्रथम त तपाईको आफ्नो परिचय दिनुस् न। म चाहिँ मेरो नाम चाहिँ उमेश बुढामगर हो। घर चाहिँ मेरो यही रोल्पा जिल्लाको अजम्बरी गाउँले पनि चिन्छन् र एउटा चाहिँ लाल गाउँको रूपमा पनि चाहिँ चिन्छन्। यो थबाङ वडा नम्बर 2 मा चाहिँ पर्छ। अहिलेको थबाङ गाविस थबाङ गाउँपालिका वडा नम्बर 1 मा पर्छ अहिले चाहिँ। र म अहिले विगत 5 वर्षदेखि यस रोल्पा जिल्ला अस्पतालमा चाहिँ रेडियोलोजी शाखा प्रमुखको रूपमा चाहिँ कार्यरत छु। र मैले चाहिँ विशेष गरेर यो रोल्पा जिल्ला अस्पतालमा आएका चाहिँ बिरामीहरूलाई एक्सरे सेवा चाहिँ विगत 5 वर्षदेखि चाहिँ निरन्तर रूपमा दिँदै आइरहेको छु। त्यो रेडियोलोजी भन्नुभयो, तपाईँ यहाँ रोल्पा अस्पतालमा एक्सरेको काम गर्नुहुन्छ। अब एक्सरे अलावा अन्य अहिलेको प्रविधिसँग जोडिएर हेऱ्यो भने विभिन्न जाँचहरू गर्ने भनिन्छ, जस्तै सिटी स्क्यान, एमआरआई विभिन्न गर्ने भन्छ। यो विधि प्रक्रियाको बारेमा थोरै संक्षिप्तमा जानकारी दिनुहोस् न। हो, रेडियोलोजी शाखा अन्तर्गत चाहिँ एक्सरे मात्र नभएर चाहिँ सिटी स्क्यान, एमआरआई, त्यसपछि युएसजी लगायतका चाहिँ अन्य चाहिँ प्रविधिहरू पनि चाहिँ पर्छन्। र हाम्रो सन्दर्भमा यस रोल्पा जिल्ला अस्पतालको सन्दर्भमा हामीले यहाँ चाहिँ रेडियोलोजी सेवा अन्तर्गत चाहिँ हामीले चाहिँ भिडियो एक्सरे, हामीले चाहिँ चलन चल्तीमा चाहिँ भिडियो एक्सरे भन्छौँ, युएसजी सेवा, त्यसपछि एक्सरे सेवाहरू चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ प्रदान गर्दै गइरहेका छौँ। त्यति बेला चाहिँ अब मेरो दाइ काठमाडौँतिरै हुनुहुन्थ्यो, महेश बुढामगर। उहाँ काठमाडौँतिर भयो। त्यसपछि उहाँले फेरि चाहिँ अर्को चाहिँ कलेजमा बुझेर त्यो रेडियोग्राफी कोर्सको बारेमा चाहिँ बुझिसकेपछि यो नयाँ कोर्स पनि हो र यो पढ्दाखेरि राम्रै हुन्छ भन्ने सल्लाह सुझाव दिइसकेपछि म चाहिँ यो रेडियोग्राफी कोर्स चाहिँ पढेँ। हाम्रो चाहिँ रोल्पा जिल्ला र थबाङ चाहिँ एउटा चाहिँ माओवादीको उद्गम थलो, त्यसपछि चाहिँ कम्युनिस्ट आन्दोलनको एउटा उर्वर भूमि भएको कारणले गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ अब द्वन्द्वको पिरियड थियो र मैले चाहिँ बिचमा चाहिँ पढ्ने सक्ने चाहिँ अवस्था थिएन। किनभने अब चाहिँ एकातिर चाहिँ अब देशमा चाहिँ अब 2052 साल फागुन 1 गतेदेखि चाहिँ अब जनयुद्ध सुरु भएको थियो। जनयुद्धको चाहिँ त्यो चाहिँ जर्जर अवस्थामा चाहिँ म पढ्न सक्ने स्थिति थिएन। तैपनि मैले चाहिँ आफ्नो चाहिँ बलबुताले चाहिँ 2057 मा चाहिँ यही लिबाङको बाल कल्याण केन्द्र रहेर चाहिँ एसएलसी दिए। पछि चाहिँ दिए, तर बिचैमा चाहिँ मलाई चाहिँ त्यो चाहिँ छोड्नु पर्यो, एसएलसीको परीक्षा छोड्नु पर्यो। त्यसले गर्दाखेरि मेरो यो बिचमा चाहिँ पढाइको चाहिँ ग्यापिङ भयो कि त्यो यतातिर चाहिँ म पढ्न सकेन, पढ्ने वातावरण रहेन। त्यसपछि चाहिँ अब म चाहिँ अब त्यो नभइसकेपछि चाहिँ म चाहिँ अब माओवादी आन्दोलनसँग जोडिएँ। 16 वर्षको उमेरमा चाहिँ म माओवादी आन्दोलनसँग जोडिएँ र करिब 8 वर्ष जति चाहिँ म माओवादी आन्दोलनमै रहेँ यो बिचमा। अब यो तपाईको बीचमा पढाइ गरिसकेपछि, एसएलसी दिइसकेपछि पढ्न नसक्नुको कारण अथवा
के कुराले तपाईँलाई अवरोध गर्यो अथवा कुनै इभेन्ट त्यस्तो छ कि जो चिज चाहिँ तपाईँलाई पढ्न अब योभन्दा अगाडि पढ्न सक्दैन अथवा परिवेशले मलाई पढ्न दिएन, म चाहिँ माओवादी आन्दोलनमै जानुपर्छ भनेर कसरी तपाईँ चाहिँ तयार हुनुभयो? यो यस्तो छ, अब मैले अगाडि पनि भने अब त्यति बेला चाहिँ अब देशमा चाहिँ अब माओवादी आन्दोलन चाहिँ उत्कर्षमा गइराखेको थियो हैन। स्थिति चाहिँ एकदम जर्जर थियो कि अब गाउँमा चाहिँ त्यसपछि चाहिँ उसमा चाहिँ अब प्राय चाहिँ अब रोल्पाको चाहिँ अब ग्रामीण इलाकाहरू चाहिँ करिब करिब माओवादीमै भएको थियो हैन। अब यता सदरमुकामतिर आउँदाखेरि त्यसपछि चाहिँ अब यो चाहिँ सहरी इलाकामा आउँदाखेरि चाहिँ अब फेरि चाहिँ राज्यको उपस्थिति, त्यसपछि त्यो बिचमा हामीले चाहिँ अब पढ्न सक्ने त्यति चाहिँ वातावरण थिएन। किनभने अब चाहिँ मेरो त अब कुरा भन्नुहुन्छ भने म चाहिँ अब पहिल्यैदेखिको अब माओवादी चाहिँ अब परिवारको चाहिँ अब पृष्ठभूमि भएको कारणले गर्दाखेरि चाहिँ अब म चाहिँ प्रशासनको त्यसपछि चाहिँ अब पुलिस प्रशासनको चाहिँ टार्गेटमा चाहिँ परेको कारणले गर्दाखेरि म चाहिँ अब तपाईको चाहिँ अब त्यो कस्तो भन्दाखेरि चाहिँ अब चाहिँ खुल्लम खुल्ला उसमा चाहिँ अब चाहिँ म पढ्छु भनेर चाहिँ उ गर्न सक्ने त्यो परिस्थितिले गर्दाखेरि चाहिँ त्यो हुने वातावरण नै थिएन कि। अब जस्तै मैले अगाडि पनि भने अब एसएलसी दिने बेलामा पनि बिचमा छोडेर चाहिँ जानु पर्यो। त्यति बेला चाहिँ मभन्दा अगाडि चाहिँ 2-3 जना साथीहरूलाई चाहिँ परीक्षा हलबाटै एरेस्ट गरेको थियो कि। त्यसपछि चाहिँ अब हामी स्वाभाविक रूपमा चाहिँ थबाङ र त्यसमा पनि अब चाहिँ माओवादी को चाहिँ अब पारिवारिक पृष्ठभूमि भएको कारणले गर्दाखेरि हामीलाई पनि अब प्रशासनले चाहिँ समाउँछ, गिरफ्तार गर्छ भन्ने चाहिँ एउटा खालको चाहिँ मनमा चाहिँ त्यो भय त्रास थियो कि। त्यसले गर्दाखेरि चाहिँ त्यो स्थिति रह्यो र त्यति हुँदै पनि अब मैले चाहिँ अब हटाइमरै भएको स्थिति थिएन। पछि चाहिँ अब चाहिँ जति बेला चाहिँ अब डाङको चाहिँ मङ्सिर 58 अब मङ्सिर 8 गते डाङको चाहिँ घोराई ब्यारेक कब्जा भइसकेपछि सङ्कटकाल लागू भयो। सङ्कटकाल लागू भइसकेपछि हाम्रो गाउँमा चाहिँ अब आर्मीको चाहिँ अस्थायी क्याम्प चाहिँ खडा गरियो। त्यो आर्मी क्याम्पमा खडा गरिसकेपछि हामी चाहिँ त्यत्तिकै चाहिँ त्यहाँ चाहिँ अब होल्टाइमरै नभए पनि हामी चाहिँ त्यहाँ चाहिँ लुकी छिपी चाहिँ हिँडिराखेको अवस्थामा एकजना दाइ लाई चाहिँ अब सँगै खाने, सँगै हिँड्ने, सँगै गर्ने दाइलाई चाहिँ आर्मीले चाहिँ मारिदियो कि। त्यसपछि चाहिँ एउटा चाहिँ त्यो मनस्थिति चाहिँ अब बन्यो कि अब चाहिँ आखिर चाहिँ अब लुकेरै अब पनि चाहिँ अब कति दिन लुकेर बस्नु हैन। अब चाहिँ लुकेर पनि कति दिन लुक्ने, बरु चाहिँ अब मर्नु परेछ भने पनि अब चाहिँ अब कि चाहिँ अब लडेरै चाहिँ मरिन्छ कि चाहिँ मरिन्छ कि चाहिँ मारिन्छ भन्ने त्यो मनस्थितिमा चाहिँ गइदो रहेछ कि। त्यो परिस्थितिले चाहिँ त्यो खालको चाहिँ वातावरण तयार गर्दो। त्यसपछि चाहिँ म चाहिँ आफ्नो घर परिवारलाई पनि नभनेर म चाहिँ माओवादी पार्टीमा चाहिँ अब त्यसरी चाहिँ समाहित भएको हो। अब तपाईँ माओवादी पार्टीमा गइसकेपछि पहिलो जिम्मेवारी तपाईँले के पाउनुभयो? यस्तो छ, अब म चाहिँ अब सामान्य हिसाबले अब वैधानिक हिसाबले त म पहिले चाहिँ अब 11 वर्षको उमेरदेखि नै म चाहिँ सङ्गठनमा चाहिँ लागेको हो। माओवादीको भातृ सङ्गठन, त्यति बेला चाहिँ बाल सङ्गठन भन्ने थियो। बाल सङ्गठनको चाहिँ थबाङको चाहिँ अध्यक्ष भइरहे पनि चलाइयो 1-2 वर्ष। त्यो पछाडि चाहिँ अब विद्यार्थी सङ्गठनको चाहिँ त्यो विद्यार्थी सङ्गठन पनि इकाइ सह इकाइ भन्ने थियो। सह इकाइ हुँदै इकाइ कमिटी हुँदै चाहिँ अब चाहिँ त्यहाँ पनि काम गर्यो। अर्को केही बिचमा केही समय चाहिँ अब सांस्कृतिक त्यहीको गाउँको चाहिँ अब जनसांस्कृतिक अब सङ्गठनतिर पनि काम गरियो। पछि चाहिँ अब वाइसिएलमा काम गर्दा गर्दै पछि चाहिँ अब यो होल्टाइमर भइसकेपछि म होल्टाइमर भएको चाहिँ मेरो चाहिँ 58 को चाहिँ चैत्र महिनामा। त्यो पछाडि सुरुमा चाहिँ अब जनमिलिसिया भन्ने हुन्छ कि माओवादीको त्यति हुन्थ्यो। त्यति बेला चाहिँ माओवादीको यो सबभन्दा चाहिँ तल्लो चाहिँ माओवादी सेनाको सबभन्दा तल्लो चाहिँ ऊ चाहिँ जनमिलिसिया इकाइको रूपमा चाहिँ थियो। जनमिलिसिया भन्ने थियो, त्यसमा चाहिँ काम गरियो। अनि यो सम्बन्धी तपाईँले तालिमहरू केही पाउनुभयो पार्टीबाट? हो,
यो सम्बन्धी तालिमहरू चाहिँ अब त्यहाँ गइसकेपछि चाहिँ स्वाभाविक रूपमा चाहिँ अब तपाईँको सैन्य तालिमहरू हुन्छ होइन, त्यसपछि राजनीतिक वैचारिक चाहिँ अब प्रशिक्षणहरू हुन्छ, त्यो चाहिँ पार्टीले बेला बेलामा त्योहरू चाहिँ अब दिन्थ्यो। तपाईँ छापामार त्यो माओवादी युद्धको बेलामा तपाईँले के कस्ता हतियारहरू चलाउनु भयो? त्यो त्यो यो विषयमा कुरा गर्दाखेरि चाहिँ म चाहिँ त्यो अगाडि पनि भने यो जनमिलिसियामा म त्यति लामो समय चाहिँ काम गरेन। पछि चाहिँ तत्कालै चाहिँ अब माओवादीको चाहिँ अब मेन फोर्स अब चाहिँ जनमुक्ति सेनाको चाहिँ प्लाटुन हुँदै चाहिँ कम्पनी उसमा चाहिँ मै गइयो होइन। त्यहाँ गइसकेपछि फेरि चाहिँ अब त्यहाँ पनि अब धेरै चाहिँ उहरू हुन्छ, अब डिपार्टहरू हुन्छ होइन। त्यसपछि त्यो अन्तर्गत म चाहिँ अब पहिलेदेखि चाहिँ अब मेडिकल उतिरको चाहिँ अलिकति चाहिँ नलेज भएको कारणले गर्दाखेरि मेडिकल डिपार्टमै चाहिँ रहेर चाहिँ म काम गरेँ। अनि हतियारहरू के कस्तो हतियारहरू तपाईँ चलाउन सक्नुहुन्थ्यो त्यो बेला? हतियारहरू त धेरै हतियारहरू चाहिँ चलाउनु आउँथ्यो, अहिले पनि आउँछ। तपाईँको भरुवा बन्दुकदेखि लिएर चाहिँ एसएलआर होइन, त्यसपछि चाहिँ एसएमजी, एलएमजी, जिपिएमजी सबै जो सैन्य तालिमहरू हुने बेलामा सबै खालका हतियारहरू चाहिँ सिक्न पाइन्थ्यो। किनभने अब परि आयो भने चाहिँ जुनसुकै हतियार पनि चलाउन सक्ने चाहिँ हुने भन्ने चाहिँ ऊ हुन्थ्यो कि सबै हतियार जस्तो। त्यो बेलामा एउटा चर्चाको कुरा थियो नि, AK-47 पनि माओवादीसँग छ, त्यो देख्नुभयो, तपाईँ चलाउनु भयो कि? देख्ने मात्र होइन, त्यो चाहिँ चलाउने सिक्ने सबै चाहिँ काम चाहिँ गरियो त्यति बेला चाहिँ। यो हतियारको कुरा हो। जो अरू मेडिकल लाइनमा मैले काम गरेँ भन्नुहुन्थ्यो, अब कुनै घटना त्यस्तो छ जहाँ चाहिँ तपाईँले त्यो बिरामीको उपचार गर्नुभयो अनि त्यस्तो कुनै घटना हुनसक्छ जो बिरामीलाई तपाईँ बचाउन चाहनुहुन्थ्यो तर तपाईँको आँखा अगाडि नै त्यो साथीको डेथ भएको पनि तपाईँ पाउनुभयो होला, त्यस्तो कुनै घटना सुनाइदिनुहोस् न। अनि यस्तो घटनाहरू त धेरैवटा छन्। किनभने मेरो चाहिँ पहिलो लडाइँको अनुभव भनेको 2059मा चाहिँ जेठ 13 गते खाराको चाहिँ अब पहिलो खारा रुकुम सतिपोले बेस क्याम्पको खाराको सतिपोले बेस क्याम्पमा चाहिँ मेरो पहिलो चाहिँ लडाइँको अनुभव हो। र त्यहाँ मैले सुरुमा चाहिँ मेडिकल डिपार्टको पनि सहयोगीको रूपमा चाहिँ म चाहिँ त्यहाँ चाहिँ सहभागी भएको थिएँ। त्यहाँ चाहिँ विशेष गरेर मेरो काम के थियो भने अब चाहिँ मेडिकल डिपार्टका चाहिँ तीन चाहिँ स्वास्थ्य कर्मीहरूको डक्टरहरूको चाहिँ सामानहरू चाहिँ बोकेर लाने, त्यसपछि तिनीहरूलाई चाहिँ सहयोग गर्ने त्यो काम थियो। त्यसपछि चाहिँ स्वाभाविक रूपमा लडाइँ भनेको नापे तौले जस्तो चाहिँ कहीँ पनि हुँदैन, त्यहाँ पनि त्यस्तै भयो। त्यहाँ चाहिँ लडाइँ हुने बेलामा चाहिँ अब धेरै मात्रामा चाहिँ अब जनमुक्ति सेना त्यो साथीहरू एसालमा लड्ने चाहिँ साथीहरू घाइते शहीदहरू भए। त्यो त्यति बेलामा चाहिँ अब त्यहाँ चाहिँ अब थोरै मात्राको चाहिँ अब स्वास्थ्य कर्मीले त्यहाँ चाहिँ पुग्ने कुरो भएन। त्यसो हुँदाखेरि अब हामीले पनि चाहिँ आफूले सकेको चाहिँ त्यो चाहिँ त्यहाँ चाहिँ फर्स्ट एडहरू त्यसपछि उपचारहरूमा चाहिँ हामी पनि जोडिनु पर्थ्यो। त्यही क्रममा चाहिँ एकजना चाहिँ साथी चाहिँ त्यो अहिले पनि चाहिँ घाइते हुनुहुन्छ, त्यो मैकोटको चाहिँ अधिकार भन्ने, त्यसको चाहिँ त्यो एसालमा लड्दै त्यो चाहिँ त्यो आर्मीले फालेको बमको छर्रा चाहिँ शरीरभरि लागेर त्यो चाहिँ एचपी भन्ने हुन्थ्यो, हेल्थ पोस्ट चाहिँ त्यो एचपी भनेको छोटकरीमा एचपी भन्थ्यो। त्यो हेल्थ पोस्ट चाहिँ त्यो उपचार गर्ने चाहिँ घाइते भइसकेपछि उपचार गर्ने ठाउँ त्यहाँ चाहिँ आयो। त्यो आइसकेपछि अब त्यो उसको शरीरैभरि बमको छर्रा छ, सबै ठाउँबाट चाहिँ रगत चाहिँ एकदम चाहिँ निस्किरहेछ कि बगिराखेको छ। त्यो त्यहाँ अरू घाइतेहरू पनि त्यहाँ चाहिँ लडिराखेका छन्, चिच्याइराखेका छन्, उगेराखेका छन्, त्यो पनि त्यही भिडमा। त्यसपछि अब त्यो चाहिँ उपचार पाइराखेको छैन। मैले आफूले सक्ने हो चाहिँ त्यहाँ चाहिँ अब चाहिँ घाउ सफा गर्ने, ब्यान्डेज गर्ने, एक ठाउँमा टाल्छु, अर्को ठाउँमा फेरि चाहिँ त्यो रगतले गर्दाखेरि उब्किहाल्छ, अर्को फाटा रगत पुगेरहाल्छ। सायद चाहिँ मैले आफूले सकेको जेनतेन उपचार गरेर चाहिँ मैले चाहिँ त्यो चाहिँ स्वयंसेवकहरूलाई चाहिँ उ गरेर चाहिँ फेरि चाहिँ पछाडि रिट्रिटको लागि चाहिँ पठाएँ। तर चाहिँ त्यो मैले मनमनमा के सोच्थेँ कि
यो मान्छे चाहिँ अब पक्कै मर्यो होला भन्ने मेरो चाहिँ उसमा चाहिँ त्यो, किनभने म त्योभन्दा अगाडि त्यत्रो चाहिँ अब भीषण लडाइँमा चाहिँ म भोगेकै थिएन कि। त्यो मेरो पहिलो लडाइँ नै खाराको चाहिँ लडाइँ हो। त्यहाँ चाहिँ त्यसपछि त्यो चाहिँ बेहोस भएर त्यो अर्धचेत अवस्थामा त्यहाँ आउँदाखेरि त्यो घाइते सुरुमा चाहिँ म कहाँ चाहिँ त्यो बिस्कुट मागेको थियो कि, मसँग बिस्कुट पनि थिएन। 1 रुपियाँको चाहिँ त्यति बेला नेभीको भन्ने चाहिँ 1 रुपियाँको बिस्कुट चाहिँ पाइन्थ्यो, त्यो मेरो झोलामा त्यो दिएँ। त्यसपछि मलाई चाहिँ एउटा गाउँघरतिर चाहिँ बुढाबुढीहरूले गरेको सुनेको थिएँ कि यो मान्छेहरू चाहिँ मर्ने बेलामा चाहिँ केही न केही आफ्नो इच्छा पुरा गरेर चाहिँ मर्छन् रे भन्ने त्यो बुढाबुढीहरू भन्थे। त्यसपछि यो पनि अब चाहिँ मर्ने बेलामा यो बिस्कुट खोज्या होला, अब चाहिँ साथीहरूले बिस्कुट भयो भने अब चित्त बुझाओस् भन्ने हिसाबले मैले त्यो दिएँ। त्यसो गरेर अलिअलि चाहिँ जेनतेन उपचार गरेर पठाएको। भोलिपल्ट चाहिँ हामीले चाहिँ आरबी पोइन्ट भन्छ कि रिट्रिट पोइन्ट भन्ने हुन्छ, लडाइँ लडिसकेपछि लडाइँ सकिएपछि फर्किने चाहिँ पोइन्टमा चाहिँ आउने बेलामा त फेरि त्यो घाइतेहरूको भेटमा त्यो मान्छे त फेरि जीवितै छ, खुसी पनि लाग्यो कि एक हिसाबले। त्यस्तो घटना चाहिँ भएको थियो। तपाईँले उपचार गर्दाखेरि मान्छेले चाहिँ आफ्नो प्राणै छोडेको त्यस्तो केही पाउनु भएको थियो? त्यो त धेरै उहरू छ, किनभने चाहिँ मैले त्यही खाराकै चाहिँ कुरा गरिरहेको छु। अब त्यति बेलामा चाहिँ धेरै साथीहरू घाइते भए। त्यसपछि चाहिँ त्यो घाइते हुने बेलामा अब चाहिँ आँगनैभरि चाहिँ अब भरिदिए कि, त्यो चाहिँ एचपीको आँगनैभरि। त्यसपछि त्यो भएपछि अब धेरै साथीहरू चाहिँ घाइते भए यो गरे। त्यसपछि चाहिँ त्यहाँ त को भन्ने चिनिने कुरै हुँदैन कि। त्यसपछि पछि चाहिँ त्यो गर्ने बेलामा ठ्याक्कै चाहिँ अब सबै त्यति बेला त अब डक्टर भन्ने चाहिँ अब ठुलो चाहिँ एमबिबिएस गरेको डक्टरहरू हामीसँग थिएन। बडीमा चाहिँ त्यो चाहिँ एचए गरेका, त्यसपछि गरेका तिनीहरूले नै सबै कुराहरूको म्यानेज गर्नु पर्थ्यो। त्यो हुँदाखेरि चाहिँ अब हाम्रै अगाडि उपचार गर्दा गर्दै थुप्रै चाहिँ अब साथीहरूले चाहिँ अप्रान्तिक उहरू चाहिँ छ। अब त्यो खारामा तपाईँ पहिलोपटक त्यहाँ जानुभयो, त्यसपछि अरू कहाँ कहाँको आक्रमणमा तपाईँ सहभागी हुनुभयो? मेरो यस्तो छ, म यो बिचको पिरियडमा चाहिँ म धेरैवटा चाहिँ अब लडाइँका उहरूमा चाहिँ सहभागी भएको छु। साना ठुला गरेर करिब 20-21वटा चाहिँ लडाइँका मोर्चाहरूमा चाहिँ सहभागी भएको। र त्यहाँ चाहिँ अब मेरो चाहिँ त्यही सुरुदेखि नै मेरो चाहिँ मेडिकल डिपार्ट भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ घाइते भएका चाहिँ जनमुक्ति सेनाका, घाइते भएका सेना पुलिसका को चाहिँ उपचारहरूमा नै म संलग्न रहेँ। त्यहाँ उसमा चाहिँ जस्तै यसमा पनि अब ठुल्ठुला उहरूको कुरा गर्ने हो भने अब 2 चोटि खाराको मोर्चा खाराको लडाइँ चाहिँ 2 चोटिकै खाराको लडाइँमा चाहिँ सहभागी भएँ। त्यसपछि चाहिँ अञ्चल सदरमुकाम चाहिँ जुम्ला खलङ्गा आक्रमणमा पनि सहभागी भएँ। त्यो भनेको चाहिँ 2059 को चाहिँ कार्तिक 25 गते जुम्लाको चाहिँ आक्रमण, त्यहाँ पनि सहभागी भएँ। अर्घाखाँची सन्धि खर्क भयो, त्यो चाहिँ 2059 को चाहिँ भाद्र 23 गते। लगायत पूर्वी नेपालको उसमा पनि जस्तै चाहिँ भोजपुरको रिपिटर टावरहरू भयो होइन, लाहानको इलाका प्रहरी कार्यालयहरू भयो हरूमा त्यो थुप्रै लडाइँका मोर्चाहरूमा चाहिँ म सहभागी भएको छु। त्यो जुम्ला जाँदाखेरि तपाईँहरू कसरी पुग्नुभयो? बिचमा खाना रासन पानी कसरी चाहिँ पार्टीले म्यानेज गर्यो? यस्तो छ, अब त्यो लडाइँ भन्ने कुरा चिज चाहिँ अब चान्चुने हिसाबले चाहिँ लडाइँ चाहिँ हुँदैन। लडाइँ भन्ने कुरा चाहिँ धेरै अब चाहिँ अब तयारी र पछि मात्रै चाहिँ अब चाहिँ त्यो लडाइँहरू चाहिँ हुने गर्दछन्। त्यसमा चाहिँ अब पार्टीले चाहिँ जुम्ला आक्रमणको लागि चाहिँ अब तयारी चाहिँ आफ्नो तर्फबाट गरे। हाम्रो त खासमा चाहिँ अब यो चाहिँ जनमुक्ति सेनाहरूको काम भनेको चाहिँ कस्तो हुन्छ भने अब त्यहाँ जाने, त्यसपछि चाहिँ अब त लडाइँ चाहिँ लड्ने, त्यसपछि लडाइँको लागि चाहिने अत्यावश्यक चाहिँ हात हतियारको चाहिँ तयारी गर्ने, त्यसको चाहिँ व्यवस्थापन गर्ने गर्ने हुन्छ। एकातिर चाहिँ म्यानेजमेन्टको पाटोमा चाहिँ अब रासन खाद्यान्न, त्यसपछि कहाँ सेल्टर लिने केही गर्ने भन्ने कुराहरू चाहिँ पार्टीले नै चाहिँ सबै कुराहरू चाहिँ गर्छ। र हाम्रो यता जनमुक्ति सेनातिरको उसमा चाहिँ
अब चाहिँ त्यसको चाहिँ रिक्की गर्ने हैन, त्यसपछि चाहिँ त्यहाँ चाहिँ आक्रमणको लागि चाहिँ अब चाहिँ ठाउँहरूको छनौट गर्ने हैन, रिक्की गर्ने, त्यसपछि चाहिँ अब त्यसको लागि चाहिँ आवश्यक चाहिँ अब टिमलाई चाहिँ जनमुक्ति सेनाका कमान्डरदेखि सदस्यसम्मलाई त्यसको चाहिँ ब्रिफिङ गर्ने, तालिम दिने हैन, त्यसपछि चाहिँ त्यसमा चाहिने चाहिँ हात हतियारहरूको अब चाहिँ जोहो गर्ने, तयारी गर्ने लगायतका सबै उहरू चाहिँ तयारीहरू चाहिँ हुन्छ। अब मेन भनेको त फेरि चाहिँ अब पार्टी नै हो त्यति बेला। त्यस्तो तपाईँहरूलाई खानाको अभाव भएको अथवा चाहिँ त्यस्तो कुनै घटना अथवा चाहिँ तपाईँले अपेक्षा गरेको जस्तै मासु खाइयो तर के को खाइयो त्यो त सबै चिज त जानकारी हुँदैन, किनभने जनमुक्ति सेनाले त आफ्नै सुरक्षाको कुरा गर्छ, व्यवस्थापकले एउटा कुरा गर्छ, त्यस्तो कुनै घटना छैन तपाईँलाई लागेको? त्यस्तो हाम्रो यस्तो हुन्छ, हाम्रो चाहिँ अब ठुलो फर्मेसनमा चाहिँ हिट्ने भएको कारणले गर्दाखेरि चाहिँ आकस्मिक उहरूमा बाहेक चाहिँ त्यस्तो चाहिँ खाना, त्यसपछि चाहिँ उहरूको चाहिँ अभावै हुने, खानै नपाउने स्थिति बन्दैन। तर चाहिँ कस्तो हुन्छ भने यो लडाइँहरूको क्रममा लडाइँहरू भयो भने त्यति बेला चाहिँ खानाहरू त त्यही हो, कहिलेकाहीँ त अब चाहिँ दुई तिन छाक तिन चार छाकै चाहिँ अब खाना नखाएर पनि बस्नुपर्छ। त्यही भएर चाहिँ हामीले चाहिँ अब त्यही भएर चाहिँ अब हरेक ठाउँमा चाहिँ खानाहरू पाइँदैन, हरेक ठाउँमा चाहिँ अब बस्न पाइँदैन। त्यही भएर चाहिँ हामीले के गर्थ्यौँ भने अब ड्राई फ्रुटहरू चाहिँ अब सकेसम्म ड्राई फ्रुटहरू हामीले झोलाहरूमा राख्ने हो। त्यसपछि चाहिँ अब अन्तिम अवस्थामा चाहिँ केही भएन भने चाहिँ नुन खाएर भए पनि बाँच्नुपर्छ भन्ने हिसाबले झोलाको गोजेरमा अलिकति नुनहरू भए पनि बोक्ने हो कि चक्लेट बिस्कुटहरू भए पनि राख्ने हो, त्यस्तो हुन्छ। अब चाहिँ कतिपय अवस्थामा त अब सबभन्दा बढी दुःख कहाँनिर हुन्छ भने जब लडाइँ लडेर सकिएपछि फर्किने बेलामा चाहिँ त्यति बेलामा चाहिँ अब चाहिँ अलिकति प्रेसरहरू हुन्छ। अब एकातिर चाहिँ अब त्यो खालको व्यवस्थापन चाहिँ हुन्छ, अब त्यसैमाथि चाहिँ लडाइँको तौर तरिकाहरू बिग्रियो, लडाइँ चाहिँ अलिकति असफल भयो, फर्किनुपर्ने स्थितिमा त झन् धेरै चाहिँ दुःखहरू चाहिँ पाइन्छ, अप्ठ्यारोहरू चाहिँ पर्छ। तपाईँले धेरै ठाउँमा लड्नु पनि भयो, त्यो तपाईँहरू जस्तो व्यक्तिहरूले युद्धलाई साथ नदिएको भए सायद देशमा अहिले राजतन्त्रै रहनुहुन्थ्यो होला, देशमा चाहिँ सङ्घीयता आउँदैन थियो होला। अब यो सबै चाहिँ तपाईँ एउटा युवाको हिसाबमा त्यो बेलामा चाहिँ युद्धमा जानुभयो, 15, 16, 17, 18 वर्षको उमेरमा तपाईँ जस्ता कैयौँ युवाहरू त्यहाँ पुग्नुभयो। त्यो बेलामा तपाईँहरू के सोच्नुहुन्थ्यो, के को लागि हामी लड्दैछौँ जस्तो लाग्थ्यो? होइन, हामीले चाहिँ यो के हो भने अब त्यति बेलाको स्कुलिङ, त्यति बेला चाहिँ जनयुद्ध सुरु गर्ने बेला नै चाहिँ एउटा ऊ चाहिँ थियो कि जस्तै चाहिँ सुरुको चाहिँ एउटा म अहिले पनि चाहिँ मलाई चाहिँ सम्झना छ। यद्यपि म चाहिँ त्यति बेला चाहिँ साढे 11-12 वर्षको उमेरमा थिएँ। 2052 फागुन 1 गते चाहिँ युद्ध सुरु हुने बेलामा नारा दिएको थियो कि नेपाल कम्युनिस्ट पार्टी माओवादीले, प्रचण्ड नेतृत्वको माओवादी पार्टीले चाहिँ प्रतिक्रियावादी राज्य सत्तालाई ध्वस्त गर्दै नयाँ जनवादी राज्य सत्ता स्थापना गर्नको निम्ति जनयुद्धको बाटोमा अगाडि बढौँ, विद्रोह जनताको अधिकार हो, जनयुद्ध जिन्दाबाद भन्ने यही पोस्टर अहिले पनि यता कता चाहिँ भेटिन्छ कि त्यस्तो ऊ थियो कि एउटा खालको चाहिँ त्यो खालको स्कुलिङ थियो हैन। त्यसमा चाहिँ त्यो जनयुद्ध मार्फत हैन देशको चाहिँ राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक चाहिँ उसमा चाहिँ आमूल परिवर्तन ल्याउने उद्देश्यले स्थापना गरिएको थियो कि हामी चाहिँ अब त्यही एजेन्डालाई चाहिँ अब चाहिँ भर गरेर हैन त्यही एजेन्डालाई मन पराएर नै हामीले चाहिँ जनयुद्धमा चाहिँ होमिएका थियौँ कि त्यसले। तपाईँहरूलाई कस्तो लाग्थ्यो जस्तै युद्ध सफल भयो भने आफ्नै लागि भनौँ, आफ्ना भावी पिँढीको लागि, समुदायको लागि के हुन्छ जस्तो तपाईँहरूलाई त्यो बेलाको अहिलेको भन्दा पनि त्यही बेलाको तपाईँको मानसिक सोचाइ चाहिँ कस्तो खालको हुन्थ्यो? त्यति बेला चाहिँ के थियो भने अब चाहिँ हामीले चाहिँ अब यो जनयुद्ध गरेर चाहिँ देशलाई आमूल परिवर्तन गर्नुपर्छ हैन।
हाम्रो चाहिँ जो चाहिँ देशमा व्याप्त चाहिँ गरिबी छ हैन, उत्पीडन छ, यिनीहरूबाट चाहिँ मुक्त हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ उ थियो। यो चाहिँ अब हामीले चाहिँ समग्र देशलाई नै चाहिँ अब चाहिँ मुक्त गर्नुपर्छ। यो पुरानो राज्य व्यवस्थाले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ देशको पनि विकास भएन, प्रगति भएन, हामी पनि चाहिँ उत्पीडनमा रहिरह्यौँ, गरिबीमा रहिरह्यौँ भन्ने उसले गर्दा यसबाट मुक्त हुनको लागि र मुक्त बनाउनको लागि चाहिँ हामीले चाहिँ जनयुद्ध मार्फत चाहिँ उ गर्नुपर्छ भन्ने नै चाहिँ हाम्रो उ थियो। तपाईँको जो विचार थियो, जो सोच थियो र जो विश्वास थियो, त्यो विश्वास अहिलेको यो घडीसम्म आउँदा अब जो माओवादीहरू शान्ति प्रक्रियामा आइसकेपछि नेतृत्वले प्रधानमन्त्रीसम्म बन्नुभयो, उपराष्ट्रपति पनि बन्नुभएको छ, लगायतका देशका महत्त्वपूर्ण स्थानहरूमा उहाँहरूले स्थान पनि पाउनुभयो। अहिले शान्ति प्रक्रियाको पनि 12-15 वर्ष पुगिसक्यो र अहिले आएर जो त्यो मनोविज्ञानबाट तपाईँले युद्धमा सहभागी हुनुभएको थियो, अहिले चाहिँ त्यो बिचको केही ग्यापिङ देख्नुहुन्छ अथवा कस्तो महसुस गरिराख्नु भएको छ? अनि यो त आकाश पतालको चाहिँ ऊ छ नि त। अहिले चाहिँ त्यो चाहिँ भयो कि हिजो चाहिँ जुन हिसाबले माओवादी नेतृत्वले कमरेड प्रचण्ड नेतृत्वको चाहिँ अब माओवादी नेतृत्वले चाहिँ एउटा चाहिँ जनतामा चाहिँ एउटा प्रतिबद्धता चाहिँ गरेको थियो हैन, जो एउटा उद्देश्य र लक्ष्यसहित जुन किसिमले चाहिँ जनयुद्धको सुरु गर्यो, त्यो लक्ष्य र उद्देश्यहरू पुरा नहुँदै चाहिँ अहिले चाहिँ यो चाहिँ माओवादी आन्दोलन समग्र चाहिँ अब चाहिँ क्रान्तिकारी कम्युनिस्ट र माओवादी आन्दोलनलाई चाहिँ तुहाइयो भन्छु मैले चाहिँ त्यो भन्छु कि किनभने त्यो त्यति बेलामा मैले अगाडि पनि भने जनयुद्ध सुरु गर्ने बेलामा त माओवादी पार्टीले देशको चाहिँ समग्र चाहिँ राज्य राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक जो चाहिँ ऊ छ अब त्यसलाई चाहिँ अग्रगामी रूपमा चाहिँ आमूल परिवर्तन गर्ने गरेर राखेका थिइन्। राजनीतिक क्षेत्रमा चाहिँ देशको चाहिँ यो विद्यमान चाहिँ अब संविधान, त्यसपछि राज्य प्रणाली हैन, त्यसपछि चाहिँ अब कर्मचारी, समग्र कर्मचारी तन्त्र, सेना, पुलिस, त्यसपछि चाहिँ न्यायालयलाई चाहिँ अब चाहिँ आमूल परिवर्तन गरेर पुनर्संरचना गरेर देशलाई चाहिँ नयाँ जनवादी व्यवस्था स्थापना गर्ने अनि समाजवाद हुँदै साम्यवादसम्म पुग्ने चाहिँ त्यो चाहिँ उद्देश्य लिएको थियो राजनीतिक रूपमा। त्यसपछि आर्थिक रूपमा चाहिँ उत्पादनका साधनहरूलाई, उत्पादनका सामग्रीहरूलाई चाहिँ किसान, मजदुर, श्रमिकहरूको चाहिँ स्वामित्वमा ल्याउने र जसको जोत हैन उसको पोट जस्ता भूमि सुधारका कार्यक्रम लागू गरेर चाहिँ देशलाई आत्मनिर्भर अर्थतन्त्रमा चाहिँ विकास गर्ने भन्ने उ गरेको थियो कि। र अर्कोतिर चाहिँ त्यो सामाजिक र सांस्कृतिक रूपमा पनि जो मानव र मानव बीचको जो विभेद छ त्यो विभेदलाई अन्त गरेर सबै मान्छे बराबर है हैन, कोही पनि धनी गरिब हुँदैन, कोही पनि चाहिँ उ हुँदैन, सबैले हुँदैन। अनि चाहिँ रूढिवादी चाहिँ अब परम्परा चालचलनहरूलाई चाहिँ परिवर्तन गरेर वैज्ञानिक चाहिँ ऊ चाहिँ गर्नुपर्छ भन्ने हिसाबले त्यो हिसाबले चाहिँ त्यो गरेको थियो नि त। त्यो प्रतिबद्धताहरू चाहिँ अहिले पनि चाहिँ त्यति पुरा भएको जस्तो मलाई लाग्दैन कि। त्यो चाहिँ हेर्दाखेरि चाहिँ अब देशमा गणतन्त्र आयो, संघीयता, धर्मनिरपेक्षताका कुराहरू आयो, तर यतिले मात्र चाहिँ अब पुग्दैन जस्तो लाग्छ कि। अब तपाईहरुले चाहेको जस्तो जो राजतन्त्र थियो जसलाई निरङ्कुश भनेर पनि भनिन्थ्यो र अहिले पनि भनिन्छ, नेपालीको अवस्थामा त खासै सुधार हुन सकेन। अब यसको मुख्य कारण के हुन सक्छ जस्तो लाग्छ तपाईलाई? यो त अलिकति चाहिँ हामीले चाहिँ विगतदेखि अहिलेसम्म हेर्दाखेरि चाहिँ यो व्यवस्था, राज्य व्यवस्थामा चाहिँ कहीँ न कहीँ चाहिँ राज्य प्रणाली सिस्टममा चाहिँ कहीँ न कहीँ चाहिँ इरर छ जस्तो लाग्छ कि। किनभने अब तपाईको चाहिँ अब जो अहिले चाहिँ यो नेपालमा चाहिँ यो एउटा चाहिँ अभ्यास हुँदै आएको चाहिँ संसदीय व्यवस्था चाहिँ यो संसदीय व्यवस्था चाहिँ अलिकति चाहिँ प्रगतिशील हुन सकेन कि। लोकतान्त्रिक तपाईको चाहिँ अब संसदीय व्यवस्थामा पनि अलिकति चाहिँ त्यसलाई परिमार्जित गरेर सुधारिएको चाहिँ अब लोकतान्त्रिक चाहिँ गणतन्त्रको कुरा भन्ने कुराहरू त आए, तर त्यो उसमा चाहिँ अब
भनाइमा त्यो आयो तर व्यवहारमा चाहिँ त्यो तिनीहरू आएन कि जो पुरानै ढर्राबाट चाहिँ अब राज्य सत्ता सञ्चालन गर्न खोज्ने पुरानै ढर्राबाट चाहिँ अब सरकार चलाउने यो तरिकाले गर्दाखेरि चाहिँ अहिले चाहिँ त्यति चाहिँ हुन सकेको छैन कि अब जनताले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ गणतन्त्र आएको चाहिँ महसुस गर्न नसक्ने स्थिति बन्यो। अहिले पनि अब सरकारको 3 तहको सरकार छ। स्थानीय तहमा त अहिले पनि विभिन्न पार्टीका भनौँ न यही रोल्पा जिल्लाकै कुरो गऱ्यो भने माओवादीसँग जोडिएकै पार्टीहरूको वर्चस्व छ नि। स्थानीय सरकारमा त त्यो छ नि, एउटा सरकार त त्यो हो नि। शिक्षा, स्वास्थ्य, रोजगारी सबै चिजहरूमा उहाँहरूले चाहिँ जुन अपेक्षाबाट जुन युद्धको मनोविज्ञानबाट र हिजो परिकल्पना गरे अनुसारको काम केन्द्र सरकारले त गर्न सकेन, प्रदेशले गरेन, त्यो कुरा चाहिँ हाम्रो बसको कुरा भएन। तर यहीँको पालिकाले त्यो त गर्न सक्थ्यो नि। कसरी हेरिराख्नु भएको छ अहिले? त्यो चाहिँ हो तपाईँले भने जस्तै यो चाहिँ अहिले देशमा चाहिँ 3 तहको चाहिँ सरकारहरू चाहिँ स्थापित भएको छ। एउटा चाहिँ अब सङ्घीय सरकार, त्यस प्रदेश सरकार, स्थानीय सरकार गरेर चाहिँ 3वटा चाहिँ सरकारहरू बनेको स्थिति छ। यसमा पनि चाहिँ अब विशेष गरेर अब चाहिँ हामीले गर्ने भनेको प्रत्यक्ष जनताको सरकार र उसँग जोडिएको चाहिँ भनेको जनताको घर दैलोमा पुगेको भनेको चाहिँ स्थानीय सरकार हो। स्थानीय सरकारले अपेक्षाकृत रूपमा चाहिँ जनताको चाहिँ उसमा चाहिँ विकास निर्माणदेखि लिएर चाहिँ जनताको चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि, पर्यटन जस्ता कुराहरूमा चाहिँ यसले चाहिँ त्यति तात्विक चाहिँ ऊ चाहिँ अगाडि बढाउन सकिराखेको देखिँदैन कि। त्यसले गर्दाखेरि जनतामा अलिकति निराशा, अलिकति चाहिँ वितृष्णा चाहिँ जागिरहेको अवस्था छ। यसलाई चाहिँ सकेसम्म अब चाहिँ स्थानीय सरकारमा नेतृत्व गर्ने त्यहाँका चाहिँ उहरूले चाहिँ प्रमुखहरूले त्यहाँको चाहिँ जो चाहिँ सरकारवाला जनप्रतिनिधिहरू भन्छौँ हामीले, तिनीहरूले चाहिँ अलिकति चाहिँ ध्यान दिएको भए अलिकति चाहिँ जनताले चाहिँ अब चाहिँ नयाँ व्यवस्था, नयाँ चाहिँ प्रणालीको अनुभूति गर्न सक्थे कि भन्ने चाहिँ हो। अब त्यो जो स्थानीय तहमा भएको उहाँहरूको विकास निर्माणदेखि ल्याएर अन्य गतिविधिहरू जनताले अपेक्षा गरे अनुसारको हुन सकेन भन्ने तपाईँको बुझाइ हो। तर हिजो पनि रोल्पालीहरू पछाडि पर्नुका धेरै कारणहरू पनि छन्। युद्धले मान्छेलाई, जस्तै तपाईँ पढ्न चाहनुहुन्थ्यो, पढेकै भए कुनै अफिसर बन्न सक्नुहुन्थ्यो, विद्युत मान्छे बन्न सक्नुहुन्थ्यो, तर पनि तपाईँले चाहिँ फिसमा चाहिँ त्यो कुरालाई चाहिँ मिलाएर अहिले चाहिँ कम्तीमा नेपाल सरकारको जागिरमा चाहिँ तपाईँ जोडिनु भयो। तर तपाईँ जस्तै कैयौँ युवाहरू अहिले पनि बिचल्ली परेको छ, खाडी पुग्नु परेको छ, यो धेरै कुराहरू छ। तर पनि अब त्यो बिचमा चाहिँ बुर्जुवा शिक्षा भनेर आम व्यक्तिहरूको सेन्टिमेन्ट चाहिँ युद्धबाट व्यवस्था परिवर्तनबाट मात्र सम्भव भन्ने उहाँहरूको नारा रह्यो। बिचको अवधिमा उहाँहरूले अहिलेको अवधिसम्म खासै केही गरेको परिस्थिति पनि देखेन र अहिलेको नयाँ सरकारले पनि शिक्षा, रोजगारीमा अझै पनि लगानी गर्न नचाहनु, यसले चाहिँ हामीलाई कता पुर्याउँछ होला? यो चाहिँ त्यो हाम्रो चाहिँ विडम्बना हेर्ने छ कि हिजोको अवस्थामा चाहिँ हामीले के प्रत्यक्ष चाहिँ हामीले भोगेको, हामीले चाहिँ उ गरेको, हाम्रो जीवनकालमै चाहिँ उ गरेको चाहिँ के हो भने अब हिजो हामीलाई त चाहिँ अब यो बुर्जुवा शिक्षा हो। यो बुर्जुवा शिक्षाले केही पनि हुँदैन भनेर चाहिँ हामीलाई चाहिँ अब कापी कलम किताबहरू चाहिँ पुरानो खालको उहाँ त चाहिँ हामीले चाहिँ विमुख गराइयो नि त। अब हामीले पनि होला त यो चाहिँ अब यो बुर्जुवा चाहिँ पढाइ चाहिँ पढेर उ गरेर चाहिँ केही पनि काम छैन भन्ने चाहिँ त्यो लागेको थियो। तर चाहिँ अहिले आएर उ गर्दाखेरि चाहिँ यो चाहिँ जो चाहिँ बुर्जुवा चाहिँ शिक्षा भनेर उ गरे पछि चाहिँ अब उनीहरूले आफ्नै चाहिँ उहरूलाई चाहिँ अब सन्ततिहरूलाई आफ्नै उहरूलाई चाहिँ त्यो बुर्जुवा शिक्षा गरेर उनीहरू चाहिँ अब तिनीहरू चाहिँ बुर्जुवा शिक्षा अन्तर्गतै उनीहरूले चाहिँ धेरै धेरै उहरू पनि गरे। त्यो कयौँ उदाहरणहरू छन्। र मुख्य कुरा के हो भने अब चाहिँ मेन चाहिँ अब शिक्षा, स्वास्थ्य यिनीहरूमा चाहिँ अब फोकस गर्नुपर्छ अहिले चाहिँ म त्यो भन्छु। किनभने चाहिँ त्यो भयो भने मात्र चाहिँ जनता चाहिँ सचेत हुने, त्यसपछि त्यहाँबाट चाहिँ विकास र प्रगतिका चाहिँ समृद्धिका उहरूमा चाहिँ उ गर्न सक्ने चाहिँ प्रशस्त उहरू चाहिँ हुनसक्छ त्यो उसमा चाहिँ। अहिलेको परिस्थितिलाई हेऱ्यो भने देशमा यो वामहरूको एउटा सरकार पनि बन्यो, नेपाल कम्युनिस्ट पार्टीको बहुमतको सरकार पनि बन्यो
त्यो चिजको अनुभव जनताले के गति गरे एउटा चाहिँ त्यो भोलि यसको विश्लेषणको पाटो पनि होला, इतिहासले यो कुरालाई पनि बुझ्ला। तर अहिले यो नेकपा चाहिँ औपचारिक रूपमा त फुटेको नदेखिने तर एकले अर्कालाई चाहिँ फुटेकै जस्तो हिसाबमा चाहिँ गतिविधि गरिराखेको अवस्था छ। यसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? यो चाहिँ कस्तो छ भने अब यो हिजो नेकपा एमाले र एकीकृत माओवादी चाहिँ एकता हुने बेलामा पनि त्यो चाहिँ अलिकति चाहिँ अस्वाभाविक तरिकाले चाहिँ एकता गरिएको थियो कि किनभने चाहिँ एकता पार्टी एकता गर्ने जस्तो चिज चाहिँ अब त्यतिकै चाहिँ अब 2-4 दिनमा चाहिँ त्यो चाहिँ गर्न सकिने हुने विषय होइन। किनभने अब चाहिँ त्यसको लागि साँच्चीकै अर्थमा चाहिँ पार्टी एकता हुनको लागि त अब पार्टीको चाहिँ नीति विचार सिद्धान्त हैन कार्यनीति कार्यदिशा सबै मिल्नु पर्यो नि त। त्यति बेला त्यो विषयमा चाहिँ पर्याप्त छलफल बिना बहसै चाहिँ त्यो चाहिँ एकता गरिएको थियो। त्यो हेर्दाखेरि चाहिँ त्यति बेला चाहिँ अलिकति चाहिँ त्यो पार्टीहरूको र पार्टीभित्रका चाहिँ लिडरहरूको आफ्नो स्वार्थ केन्द्रित भएर मात्र गरिएको थियो कि भन्ने चाहिँ आभास हुन्छ कि अहिलेको जो उसलाई हेर्दाखेरि यो चाहिँ खासमा चाहिँ यो चाहिँ अलिकति चाहिँ गरेर चाहिँ अब सोच विचार गरेर अलिकति चाहिँ राम्रो छलफलद्वारा चाहिँ अब पार्टी एकता गरेको भए चाहिँ राम्रो हुन्थ्यो। फेरि पनि चाहिँ पार्टी एकता भइसकेपछि त्यो नराम्रो विषय हुँदै होइन। कुनै पनि पार्टी एक पार्टी दुई तीनवटा यो पार्टीहरू मिल्नु र त्यो मिलेर चाहिँ देशमा चाहिँ राम्रो काम गरे भने त्यो चाहिँ धेरै राम्रो विषय हो। तर चाहिँ हाम्रोमा चाहिँ त्यो अलिकति चाहिँ अब पार्टी एकताको नाममा चाहिँ उ गर्ने त्यसपछि चाहिँ सत्तामा कसरी पुग्ने र त्यहाँ चाहिँ अब सत्तामा पुगेर त्यहाँ चाहिँ सत्ताको चाहिँ उ चाहिँ कसरी चाहिँ उपयोग गर्ने भन्ने जस्तो उ मात्र देखियो कि त्यो हुँदाखेरि चाहिँ अहिले चाहिँ जो चाहिँ दुईटा पार्टीहरू चाहिँ औपचारिक रूपमा नफुटे तापनि अब फुटे करिब चाहिँ अब दुईटा पार्टी बने स्थिति छ। यो चाहिँ अलिकति चाहिँ हामी हेर्नेलाई पनि अलिकति नमजा जस्तो लाग्ने कि किनभने चाहिँ हामीले जनताले त चाहिँ अब दुईटा देशका ठुला कम्युनिस्ट पार्टीहरू मिलेर चाहिँ अब चाहिँ राम्रै काम गरून् हैन देशलाई चाहिँ विकास र समृद्धिको मार्गतिर चाहिँ डोर्याउन् भनेर चाहिँ त्यो जनादेश पनि दिएको थियो नि त अघिल्लो चाहिँ चुनावबाट। तर चाहिँ त्यो जनताले दिएको चाहिँ जनादेशलाई जनताले दिएको चाहिँ जो मतलाई चाहिँ उनीहरूले चाहिँ अहिले चाहिँ त्यो मतलाई चाहिँ उनीहरूले व्यवस्था गरेर चाहिँ त्यो आफ्नो चाहिँ अब त्यो खालको झै झगडा र त्यो चाहिँ उ गरिराखेका छन्। यो चाहिँ त्यति चाहिँ शोभनीय विषय होइन जस्तो लाग्छ। अब यो जो प्रधानमन्त्रीले जुन कदम चाल्नुभयो एउटा नागरिकको हिसाबमा अहिले तपाईले यसलाई कसरी हेर्नुहुन्छ? यो यस्तो छ, यो चाहिँ प्रधानमन्त्रीले चाहिँ जुन ढङ्गले चाहिँ अहिले चाहिँ पछिल्लो चरणमा चाहिँ अब यो कदम चाल्नुभयो यो चाहिँ अशोभनीय र यो चाहिँ गैर कानुनी हो भन्छु मैले चाहिँ, असंवैधानिक हो भन्छु कि किनभने चाहिँ अब तपाईको चाहिँ अब एउटा पार्टीभित्रको अन्तर्द्वन्द्वलाई एउटा पार्टीभित्रको अन्तर्कलहलाई व्यवस्थापन गर्न नसकेर समग्र चाहिँ संविधानमाथि त्यसपछि चाहिँ नियम कानुनमाथि चाहिँ प्रहार गर्ने होइन कि र चाहिँ वैधानिक सङ्गठनमाथि प्रहार गर्ने होइन जस्तो लाग्छ कि किनभने अब तपाईको चाहिँ अब एउटा चाहिँ जीवित पार्टीभित्र चाहिँ अन्तर्कलह द्वन्द्व त्यसपछि अन्तर्विरोध हरू चाहिँ हुनु स्वाभाविक हो। तर चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीभित्र चाहिँ त्यसको चाहिँ अब सही व्यवस्थापन गरेर सबै नुहरूलाई चाहिँ मिलाएर लानु सक्नु पर्थ्यो। तर चाहिँ प्रहार कहाँ गरिदिनु भयो भने चाहिँ जनप्रतिनिधिमूलक संस्था चाहिँ प्रतिनिधि सभालाई चाहिँ उसले चाहिँ सिधै भङ्ग गरिदिनु भयो। यो चाहिँ संविधान त र कानुनी रूपमा पनि र संविधान त यो चाहिँ गलत हो भन्छु मैले चाहिँ। तपाईले अहिलेको यो संवैधानिक हिसाबमा जो प्रधानमन्त्रीले उठाएको इस्युमा र उहाँले चालेको कदममा पनि आफ्नो विचार राख्नुभयो। अब यतातिर प्रचण्ड नेपालको एउटा समूह पनि छ
उहाँहरूको यस्तो पार्टी फुटाउनको लागि, पार्टी फुट्न नदिनको लागि उहाँहरूले के भूमिका खेलिदिएको भए नफुट्न सक्ने अवस्था पनि त हुनसक्थ्यो। यस्तो यो विषयमा तपाईँले कसरी बुझ्नु भएको छ? हो, यो कस्तो छ भने अब हाम्रो एउटा जनताको लेभलबाट हेर्दाखेरि चाहिँ सकेसम्म चाहिँ पार्टीहरू नफुट्दे हुन्थ्यो भन्ने कुरा चाहिँ सबैलाई लाग्छ कि। अब मलाई पनि लाग्छ, अरूलाई पनि लाग्छ, जो कोहीलाई पनि लाग्ने विषय। र अब नफुटेर देशलाई चाहिँ अलिकति समृद्धि र विकासतिर चाहिँ लगेर जनताको चाहिँ देशलाई चाहिँ विकासको चाहिँ मार्गमा चाहिँ डोर्याउने र जनतालाई चाहिँ एउटा चाहिँ जनताको आधारभूत वर्गको र जनताको चाहिँ अब जीवन स्तरमा चाहिँ र आर्थिक स्तरलाई चाहिँ उकासेर चाहिँ अलिकति समृद्धिको मार्गमा चाहिँ डोर्याउने कुराहरूमा चाहिँ लगिदिएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ नै हो। खैर जे भए पनि चाहिँ अहिले जुन ढङ्गले चाहिँ राजनीतिक वृत्तमा चाहिँ जो घटनाक्रमहरू चाहिँ देखिराखेका छन्, जो परिदृश्यहरू देखिराखेका छन्, यसले चाहिँ अब पहिलो कुरा चाहिँ अब देशलाई पनि समग्र देशलाई पनि चाहिँ राम्रो गर्दैन र स्वयं पार्टी र पार्टीका चाहिँ अब नेताहरूलाई पनि राम्रो गर्दैन। त्यसैले गर्दा सकभर चाहिँ यो अहिले जो चाहिँ यो विवादहरू आएको छ, यो विवादहरू चाहिँ लाई चाहिँ सही ढङ्गले चाहिँ राजनीतिक दलहरू आएर हैन आपसमा चाहिँ अब चाहिँ छलफल बहसहरू गरेर फेरि चाहिँ एक खालको चाहिँ छलफल बहसद्वारा चाहिँ यसलाई त्यो चाहिँ निकास चाहिँ निकाल्ने दिशातिर गयो भने नै राम्रो हुन्छ जस्तो लाग्छ। किनभने चाहिँ अब सधैँ चाहिँ यसरी चाहिँ अब देशलाई चाहिँ अब झै झगडा गरेर आन्दोलन गरेर त्यसपछि चाहिँ एक अर्कालाई चाहिँ अब छिर्की हानेर मात्र चाहिँ अब देश त बन्नेवाला छैन। देश बनाउनको लागि त चाहिँ अब चाहिँ देशभित्रका चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री केपी ओली समूह, त्यसपछि प्रचण्ड माधव समूह मात्र होइन कि सबै चाहिँ अब चाहिँ देशभित्र रहेका सबै पोलिटिकल पार्टीहरूले चाहिँ एक खालको चाहिँ अब चिन्तन मनन गरेर चाहिँ देशलाई चाहिँ अग्रगति दिने कुराहरूमा, विकास र समृद्धितिर लाने कुराहरूमा चाहिँ सबैको ध्यान जाओस् भन्नु चाहिँ म चाहन्छु। तपाईँले बाल्यकालदेखिको जो आफ्नो अनुभवहरू पनि सेयर गर्नुभयो र जो कम्युनिस्ट पार्टीप्रतिको तपाईँको लगाव, हिजोको स्कुलिङ, प्रशिक्षण, यो सबै चिजले चाहिँ तपाईँलाई एउटा छापामार पनि बनायो र यो विशिष्ट परिस्थितिमा सशस्त्र युद्धमा गए पनि तपाईँको चाहिँ शारीरिक रूपमा अङ्गभङ्ग हुन सकेन। कयौँ तपाईँसँगकै साथीहरूको शहादत भयो। अहिले आएर फर्केर हेर्दा यो युद्धमा बेकार लागिएछ अथवा कस्तो महसुस हुन्छ तपाईँलाई? त्यस्तो त लाग्दैन नि? होइन, त्यस्तो त रत्ती पनि लाग्दैन। किनभने हामीले नगरेको भए होइन 10 वर्ष 52 साल फागुन 1 गते पछाडि 10 वर्ष जनयुद्ध र त्यो पछाडिको उहरूमा चाहिँ हामीले चाहिँ योगदान नगरेको भए, हामीले लडाइँ नलडेको भए यो परिस्थिति सिर्जना हुने नै थिएन नि। किनभने चाहिँ अब चाहिँ देशमा अहिले जुन मुद्दामा चाहिँ हिँडिराखेको छ, त्यसमा चाहिँ जुन खालको चाहिँ बनेको छ, धर्म गणतन्त्रको कुरा, धर्मनिरपेक्षताको कुरा, समावेशीताको कुरा होइन, त्यसपछि चाहिँ यो हरेक चिजहरूको चाहिँ भनेको चाहिँ हाम्रो जो चाहिँ त्यो आन्दोलनमा गरेको त्याग, तपस्या र बलिदानको चाहिँ उपज हो भन्छु। किनभने हामीले चाहिँ एउटा कालखण्डमा चाहिँ हामीले चाहिँ आन्दोलनको निम्ति होइन चाहिँ त्यसपछि एउटा चाहिँ अब क्रान्तिको निम्ति एउटा योगदान दियो। त्यो योगदानकै जगमा टेकेर चाहिँ अहिलेको यो परिस्थिति सिर्जना हो। त्यसमा चाहिँ आत्मग्लानी गर्ने, यो बेकार गरिएछ भन्ने होइन कि हामीले चाहिँ गर्व गर्न सिक्नु। अरू जो चाहिँ अब हिजो चाहिँ 10 वर्ष जनयुद्ध भयो, त्यसपछि चाहिँ 10 वर्ष जनयुद्धमा 10 वर्ष जनयुद्ध मात्र होइन, 62-63 जनआन्दोलनमा जसले चाहिँ अब योगदान गरेका छौँ होइन, तिनीहरूले सबैले चाहिँ एउटा चाहिँ गर्व गर्नुपर्ने चाहिँ विषय हो जस्तो मलाई लाग्छ कि त्यसमा चाहिँ मलाई चाहिँ आत्मग्लानी होइन, बेकार गरिएछ होइन कि हामीले चाहिँ एउटा कालखण्डमा ठिक गऱ्यौँ र चाहिँ त्यो सही थियो भन्छु मैले चाहिँ। अब नेतृत्वले अझै यही उपलब्धिमा टेकेर अझै राम्रो गर्नुपर्ने तपाईँको सुझाव हो। अब अन्तमा तपाईँको अझै यो भन्न छुटेका कुराहरू केही समराइजमा भनिदिनु म अनुरोध गर्छु। सबै करिब विषयवस्तुहरू सबै आइसके जस्तो लाग्छ। फेरि पनि मैले के भन्छु भने म हिजो चाहिँ एउटा चाहिँ 10 वर्ष जनयुद्धको चाहिँ एउटा चाहिँ
यात्री, त्यो आन्दोलनको एउटा यात्री भएको कारणले गर्दाखेरि हामीले चाहिँ हिजो चाहिँ एउटा लक्ष्य र उद्देश्य लिएर चाहिँ हामी त्यो आन्दोलनमा लागेका थियौँ हैन। क्रान्तिकारी चाहिँ त्यो आन्दोलन क्रान्तिमा लागेका थियौँ। त्यो आन्दोलनले चाहिँ कति चाहिँ उपलब्धि गर्यो गरेन त्यो आफ्नो ठाउँमा छ। फेरि पनि त्यो आन्दोलनको क्रममा चाहिँ धेरै चाहिँ अब चाहिँ साथीहरू करिब चाहिँ अब चाहिँ त्यो सबैको उसले हेर्दाखेरि चाहिँ करिब 17,000 चाहिँ अब वीर वीरङ्गनाहरूले चाहिँ आफ्नो चाहिँ प्राणको आहुति दिएका छन्। सयौं बेपत्ता छन् हैन। हजारौं घाइते अपाङ्गहरू छन्। तिनीहरूको पनि चाहिँ अब राज्यले सही चाहिँ उसमा चाहिँ अब चाहिँ सम्मान गरोस्, तिनीहरूको सही व्यवस्थापन गरिदियोस् भन्न चाहन्छु। र यही सन्दर्भमा अब चाहिँ आउँदै गरेको चाहिँ फागुन 1 गते चाहिँ महान जनयुद्धको 25औं वर्षगाँठ र 26औं वार्षिक उत्सव पनि चाहिँ नजिक आउँदैछ। त्यसो हुँदाखेरि चाहिँ सबै अब चाहिँ हिजो चाहिँ अब माओवादी आन्दोलनमा त्याग तपस्या बलिदान गरेका चाहिँ शहीद परिवारहरू, त्यसपछि घाइते अपाङ्ग योद्धाहरू, त्यसपछि सबै चाहिँ देशमा जो चाहिँ अब प्रगतिशील विचारधारा राख्ने, लोकतान्त्रिक विचारधारा राख्ने सबैमा चाहिँ म चाहिँ आउँदै गरेको महान जनयुद्धको वार्षिक उत्सवको अवसरमा चाहिँ म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई नमस्कार।